नमस्कार आदि दर्शक, यतिखेर हामी विशेष संवादमा छौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा विशेष कुराकानीमा छौँ। देशमा कोरोनाको सङ्क्रमणले तसनस पारिरहेको छ अर्थतन्त्र। युवाहरू यतिखेर बेरोजगार छन्, काम पाएका छैनन्, खुला मञ्चमा पनि खान नपाएर भोका जनताहरू बसिरहेका छन्। यो अवस्थामा पार्टीभित्र पनि अन्तर्द्वन्द्व विवाद कायमै छ। सत्तारूढ दलभित्र पनि प्रतिपक्षी दल नेपाली कांग्रेस पार्टीमा पनि किन यस्तो भइरहेको छ? नेपाल कम्युनिस्ट पार्टीभित्रको कुरा गर्दाखेरि यतिखेर बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बीचमा भेटवार्ता सुरु भएको छ। 12 दिनपछि प्रचण्ड बालुवाटार जानुभएको छ। यतिखेर हामी युवाहरूको दायित्व के हो त यो देशमा? युवाहरू कहाँ चुके? युवाहरू सक्षम छैनन् देश हाँक्नको लागि। आज हामी यस बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा 3 जना व्यक्तित्व हुनुहुन्छ। रञ्जित कर्णजी, धन्यवाद, विमल पन्तजी र रश्मि आचार्यजी। यहाँ तीनैजनालाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। हाम्रो देशको युवा पुस्ता कहाँ छ अहिले? हामीले खोज्नुपर्ने अवस्था आयो। ऋषिजी, पहिलो कुरा तपाईको युवाको शब्दसँगै मेरो असहमति हो। म युवा होइन। यदि तपाईले मलाई मेरो 45 हुनु लाग्यो अहिले चाहिँ, र मलाई युवा भएर बोलाउनु भएको छ भने कदाचित नेपाली कांग्रेसको नेता हो। अर्को प्रकार मलाई युवाहरू कहिले बनाउला। म युवा पुस्ता, मेरो उमेर सकिसक्यो मेरो अब चाहिँ। त्यसमा तपाईको पार्टीभित्र किन 50 वर्ष काटे नेता युवा भनेर भन्छन्? अहिले पनि नेपालको यो राष्ट्रिय युवा परिषदको कुरा हेर्ने हो भने जुन नेपाली कांग्रेसकै बेला चाहिँ स्वर्गीय सुशील पार्टी प्रधानमन्त्री हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ 40 वर्षको लागि युवा मात्र मानेको थियो। त्यति मात्रै न, अब 35 वर्षलाई प्रस्ताव लिएर जाँदैछ अब चाहिँ। र अन्तर्राष्ट्रिय मामलालाई हेर्ने भने 35 वर्षलाई मात्र युवा मानिन्छ। अब म आग्रह गर्न चाहन्छु, विनम्र आग्रह गर्न चाहन्छु, मलाई युवा भएर कुनै पनि कार्यक्रममा बोलाउनु होइन। अब म पनि युवा पुस्ता मैले क्रस गरिसकेँ। म नेपाली कांग्रेसको अब बुढी पुरा सुरु भइसक्यो। त्यो कदाचित नगर्नु होला। एक पहिलो कुरा चाहिँ। दोस्रो कुरो के छ भने नेपाली कांग्रेस युवा होइन, बुढो पुस्ताले कांग्रेस पीडित छ। आज चाहिँ नेपाली कांग्रेसको क्षेत्रीय लेभलदेखि लिएर गाविस लेभलदेखि लिएर जिल्ला र प्रदेश हुँदै केन्द्रसम्म कुनै पनि युवाहरू छैन, सबै बुढा नेताहरू मात्रै छन्। आज चाहिँ अनि एउटा कुरा हामीले के होइन नेतृत्वमा कांग्रेस छ आज जस्ट नागरिकै जुन अब किनभने वर्ल्ड ब्याङ्कको WHO लाई आधार मान्ने हो भने हो 60 वर्षपछि यो उमेर क्रस गरिसकेपछि उहाँले शारीरिक रूपमा काम गर्न सक्नुहुन्न आज चाहिँ, हैन? आज कांग्रेस मात्र होइन, दुर्भाग्य यदि हो देशका चाहिँ प्राय सबै पार्टीका आज नेतृत्वहरू चाहिँ आज बुढा पुस्ता हुनुहुन्छ। आज चाहिँ जसले गर्दाखेरि तपाईँ आफै भक्कर बन्नुभयो। आज देश के यही नेतृत्वले गर्ने हो र आज देशको निकास छैन भने यी कुराहरू किन समस्या आज हुँदै जाँदा चाहिँ? जबकि हामीलाई थाहा होला हाम्रो युवा साथीहरू हुनुहुन्छ। हामी 62-63 सालमा जनआन्दोलन गर्दाखेरि हामी विद्यार्थी नेता हुँदाखेरि हामी सबै सङ्गठनका साथीहरूको एउटै आश के थियो भने अबको राजनीतिक आन्दोलन अन्तिम आन्दोलन अब चाहिँ अब हाम्रो आन्दोलन भनेको विकासको लागि हो, आर्थिक समृद्धिको लागि हो, आर्थिक समृद्धिको लागि हो। तर दुर्भाग्य भन्नुपर्छ आज हामी चाहिँ आज नेपालमा लोकतन्त्र छ, नेपालमा बहुमतको सरकार छ, राजनीतिक स्थायित्व छ। आज यसको बावजुद पनि हामी अगाडि बढ्न सकेका छैनौँ। यो कमजोरी सत्तारूढमा स्वतः देखिन्छ। तर अरू प्रतिपक्ष भएर पनि अरू दलमा भित्र पनि हामीले जुन एउटा नेतृत्व गर्नुपर्ने हो हामी गर्न सकिरहेका छैनौँ, हैन? यो मुलुकको दुर्भाग्य हो। म आग्रह गर्न चाहन्छु चाहिँ हामी युवा होइन, तर त्यसको बावजुद पनि हामी उमेरका साथीहरू चाहिँ जुन हामी अब बुढो युवा भइसक्यो, अब युवा पनि हामी होइनौँ, साथीहरू पनि एक ठाउँमा उभिन सक्यो भने आज कांग्रेस भित्रको मात्र युवा होइन, आज चाहिँ सम्पूर्ण राजनीतिक दलको युवाहरू एक ठाउँ आउन सक्यो भने हामी परिवर्तन गर्न सक्छौँ। युवाको एउटा शब्द के हुन्छ भने कहिले उमेर पनि कहिले काहीँ मान्छे यो समाजमा आश के गर्छ भने युवाले परिवर्तन गर्न सक्छ, बेटर गर्न सक्छ, आश हुन्छ। होइन, क्यानाडामा 45 वर्षको व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ। अब व्यापक सुधार भयो नेपालमा। खोइ म ऋषिजी तपाईँ क्यानाडा किन जान चाहनुहुन्छ? नेपालकै इतिहास हेर्ने हो भने पीपी कोइराला कति वर्षमा नेपालको प्रधानमन्त्री बन्नुभएको थियो? त्यो बेला नेपाली कांग्रेसको 2 वा 3 बहुमत भएको थियो। उहाँको 40 पनि उहाँको उमेर थियो त्यो बेला चाहिँ नेपाली कांग्रेस हुँदाखेरि। आज चाहिँ होइन, हामी बाहिर नजाउँ। गिरिजा प्रसाद कोइराला जुन बेला नेपालको प्रधानमन्त्री भए उहाँको 60 उमेर हाराडी थियो उहाँको त्यो चाहिँ, होइन? आज जुन बेला शेरबहादुर देउपा प्रधानमन्त्री बन्नुभयो उहाँको 52 वर्षको उहाँको उमेरको हाराडी थियो। हामी विदेश जानै पर्दैन। जब युवा उमेरमा उहाँले नेतृत्व गर्नुभयो, देशलाई पनि राम्रो भयो, पार्टीलाई पनि राम्रो भएको छ। रञ्जितजी, तपाईँले जुन किसिमको खुला मञ्चमा भाग खुवाइरहनु भएको छ नि गरिब असहाय निमुखा जनतालाई, त्यहाँ सबै पार्टीका नेताहरू आउँछन्, सहयोग गर्छन्। अब म त नेपालमा सरकारै छैन भन्छु।
यो सरकार त जुन अब भनौँ न लुटेराहरूको सरकार भन्न चाहन्छु। सबभन्दा पहिला नेपालमा के कारण? जनमुखी सरकार हुन्छ भने सरकार भनेको एउटा अभिभावक हो। जब जनतामा अप्ठ्यारो पर्छ, अभिभावक आफ्नो छोराछोरीमा जब अप्ठ्यारो पर्छ त्यो बेलामा अभिभावकत्व जस्तै बाबुआमाले निभाउँछ। त्यो बेलामा राष्ट्र र राष्ट्रियता, नेपाल र नेपालीमा जब अप्ठ्यारो पर्छ त्यो बेलामा कर र भोट तिरेर गएका शासन सत्तामा गएकाहरूले ती गरिब जनतालाई हेर्नु पर्दैन। 40वटा देशका जिल्लाहरू यो लकडाउनको बेलामा घुमे, नेपाल प्रहरीले साथ दिएको छ, नेपाल आर्मीले साथ दिएको छ देशैहरू घुम्नलाई। तर कुनै पनि जब राज्यमा अप्ठ्यारो पर्छ कुनै पनि राजनीतिक दलका युवा समूहहरू हिँडिएको छैन। उहाँहरूलाई त एउटा बन्द कोठामा बन्धक बनाएर एउटा अचारलाई बिर्कोभित्र लाएर राखे जस्तै उहाँहरूलाई राजनीतिक नेतृत्वले बिर्को लाएर राखेको छ। त्यही भएर उहाँहरूले केही गर्न सक्नुहुन्न। त्यसो तपाईँलाई कसैको सहयोग भएको छैन? तपाईँले दिनमा कतिजनालाई खाना खुवाउनुहुन्छ? दिनमा सुरुवातको चरणमा हामीले दिनमा 1000 जनालाई खुवाइयो भने अहिले 5 देखि 600 जनालाई काठमाडौँमा मात्र दैनिक खुवाइरहेको छ। साधन स्रोत कहाँबाट आयो? पैसा कहाँबाट आयो? हो, जब विमल पन्तजी, हामी यो देशमा के गर्नु, यो देशमा अति भयो यो राजनीतिबाट हामी नागरिक भएन। यो देशमा विभिन्न सङ्गठन बनाएर राजनीति मात्र थुपारेर आफ्नो अधिकार भन्दा पनि के अरे जनताको अधिकार भन्दा नि आफ्नो अधिकारको लागि राजनीति नेतृत्वले जहिले नि युवालाई परिवर्तन गर्यो। यसका विरुद्ध राष्ट्र र राष्ट्रिय र नेपाल र नेपालीको संरक्षण गर्नलाई यो राज्यको एउटा डिफेन्स फोर्सको यदि अप्ठ्यारो एक देश र अर्को देश विरुद्ध युद्ध हुँदा जसरी नेपाली सेनाले लड्छ, देशभित्र जुन आन्तरिक द्वन्द्व हुन्छ र देशलाई जसरी राजनीतिले दबाउँछ त्यो बेलाको हामी डिफेन्स फोर्स पनि हो। अब हामी तमाम युवाहरू तपाईँको संस्थाको नाम के त? हाम्रो टिम नेपाल। हाम्रो टिम नेपालले के गर्छ अब यो देशमा? यो देशमा अब हामीले जुन यत्रो व्यापार घाटा छ हैन, 90% सामान बाहिरबाट उत्पादन भएर आएको छ। वीरगञ्जमा हेर्नु, भन्सारमा हेऱ्यो, एयरपोर्टमा हेऱ्यो भने हरेक पार्टीका कार्यकर्ताका मात्र कर्मचारी हुन्छन्। त्यहाँ राज्यको ट्याक्स हल्लिएको छ, धेरै छ। तर हामीले तल्लो लेभलबाट उत्पादन, अब हामी कृषिमा क्रान्ति गर्छौँ, हात हाल्छौँ। एउटा गरिब किसानले उत्पादन गर्छ, 20 रुपियाँमा किन्छ, बिचको बिचौलिया ल्याएर कालीमाटीमा 100 रुपियाँमा पब्लिकलाई बेच्छ। हामी भनेको सडकमा भएका अवसर नपाएका तल्लो वर्गदेखि माथिल्लो वर्गको समूहलाई अब जुगारू भएर एक ढिक्काबाट युवा, अब हामी नागरिक हो, हामी कुनै पनि राजनीतिक व्यक्तिको चङ्गुलमा पस्न हुन्न। हामी सिर्फ चन्द्र सूर्य झन्डा मुनि बसेर राष्ट्र निर्माणमा राख्नुपर्छ। हामी इमान्दार हुनुपर्छ। होइन, देशमा त दलको विकल्प छैन नि, दलीय व्यवस्थाको विकल्प छैन। आज लोकतन्त्र छ नि त। यो दल भएर के गर्ने? सबै राजनीति गर्नेहरू के गरे भने हेर्नु न, एउटा काङ्ग्रेसमा हेरौँ 3 लाख कार्यकर्ता छ, जुन विभिन्न स्रोतबाट पालिएका युवाहरू छन्। एमालेमा हेरौँ त्यही छ। हेर्नु न, पञ्चायतदेखि यत्रो व्यवस्था चेन्ज भयो, खै त यत्रो व्यवस्था चेन्ज भयो भने गरिब जनताको अवस्था चेन्ज भयो खै? गाउँ गाउँमा जाउँ त सरीका 10औँ ठाउँमा टालेर कपडा लाउन बाध्य छन्। लकडाउनको बेलामा खुला मञ्चमा त्यो गाडी धुलो धुवामा आएर जनता खान बाध्य छन्। कुन विद्यार्थी सङ्गठनले हेऱ्यो? कुन राजनीतिले हेऱ्यो? कुन सरकारले हेऱ्यो? सरकार त्यहाँ निधाएको छ र सरकार बहिरो छ र सुन्दैन। किन भन्दा उहाँहरूलाई गरिब जनतालाई हेर्नु छैन, उहाँलाई कुर्सी बचाउन मात्रै छ। 3 वर्षको अन्तरालमा 10-12 चोटि मन्त्रीमण्डल र आफ्नो पक्षलाई मात्र खुसी बनाउनलाई चाहिँ प्रधानमन्त्री गर्नुहुन्छ। तर गरिब जनतालाई भात खुवाएको चाहिँ व्यक्तिहरूलाई अहिलेसम्म कसरी के छ भनेर अहिलेसम्म चाहिँ कुनै पनि निकायबाट भनेको छैन। रश्मि आचार्यजी, तपाईँहरू कहाँ हुनुहुन्छ? अनिराज सुब्यू बेखबर छ, खुला मञ्चमा जनता भोकभोकै छन्, नाङ्गा छन्। अनिराज सुब्यू जनजीविकाको मुद्दामा आम जनताले दुःख पाइरहेको, विद्यार्थीहरूले दुःख पाइरहेका बेलाहरूमा र आम विद्यार्थी आफ्ना हक र अधिकारबाट वञ्चित भइरहेका ठाउँमा हरेक ठाउँमा अनिराज सुब्यू पुगेको छ। आज पनि यो कोभिड-19ले नेपाललाई मात्रै होइन, नेपालका चाहिँ हुँदा खानेलाई मात्रै होइन, विश्वभरि नै यसले प्रभावित परिरहेको र नेपालमा पनि एउटा त्यो कोभिड-19को कारणले गर्दाखेरि जुन समुदाय प्रभावित छ, खास गरी पढ्न नपाइरहेका विद्यार्थीहरू, स्कुल जान नपाइरहेका विद्यार्थीहरूलाई कसरी पढ्ने वातावरण बनाउने भन्ने विषयमा आज अनिराज सुब्यू तल्लीन भएर लागिरहेको छ, ढोका गजगजाइरहेको छ, सरकारलाई दबाब दिइरहेको छ। त्यस्तै गरी जनजीविकाको मुद्दाको सन्दर्भमा कुरा गर्दाखेरि जो मजदुरहरूले जो हुँदा खानेहरूले अब अहिलेको यो क्राइसिसको कारणले गर्दाखेरि नियमित आम्दानी नभएको कारणले खान पाइरहेका छैनन्, अथवा चाहिँ उनीहरू अलि भोकभोकै बस्नुपर्ने अवस्था छ। उनीहरूको समस्या तत्काल समाधान गर भनेर हामीले घचघच्याउने। तपाईँ खुला मञ्चमा जानु हो? अब उहाँहरूको जस्तै गरी हैन, अनि त्यसका निम्ति म धेरै धन्यवादै भन्न चाहन्छु त्यो अभियानमा खटिएको साथीहरूलाई। हामी पनि खटिएका छौँ। हामी यो क्राइसिसको बेलामा सजिलो गरी घर जान नपाएका मजदुरहरूलाई कसरी घर पुर्याउन सकिन्छ भन्ने अभियानमा त्यो सरकारी संयन्त्रहरूलाई केही गर्नु भएन तपाईँहरूले। यसलाई कसरी हेर्ने भन्ने हो। अब तपाईँले हामीले विद्यार्थीहरूलाई होइन, यस्तो मजदुरको लागि ऋषि सर, यसमा के हो भने कसरी हेर्ने,
आज विद्यार्थी सङ्गठनले खेल्ने भूमिका के हो, उनीहरूले खेलिरहेका छन् कि छैनन् भन्ने कोणबाट हेर्नुपर्छ। होइन, तपाईँहरूले बालुवाटारलाई खबरदारी गर्न सक्नुभयो? गरिरहेका छौँ, प्रधानमन्त्रीले भन्न सक्नु निरन्तर खबरदारी गरिरहेका छौँ, निरन्तर विभिन्न मन्त्रालयहरूलाई खबरदारी गरिरहेका छौँ, सम्बन्धित निकायहरूलाई खबरदारी गरिरहेका छौँ, काठमाडौँ महानगर लगायतका महानगरपालिका र सम्बन्धित तहहरूलाई खबरदारी गरिरहेका छौँ। हाम्रो काम खबरदारी गर्ने हो, जागरण पैदा गर्ने हो, दबाब दिने हो। खुला मञ्चमा गएर तपाईँले भात खुवाउनु भयो? तपाईँले एउटा मात्रै घटनामा नहेर्नु न। अब त्यहाँ अनेरा शिविर पुगेन, त्यहाँ रश्मि आचार्य पुगेन भन्ने कुरामा चाहिँ पुगिएको छैन, त्यो सत्य हो होइन। तर हामी पुग्न पर्ने भनेको विद्यार्थीका बिचमा हो, आम जनसमुदायका बिचमा हो। त्यहाँ हामी पुगेकै छौँ। खान पाएका विद्यार्थीहरू पनि त्यहाँ लाइनमा बसेर उहाँहरू त यस्तो हुन्छ, उहाँहरू त आफूलाई भोट दिने विद्यार्थी मात्रै हेर्नुहुन्छ। उहाँहरूले आफूलाई भोट दिने यसलाई गलत अर्थले नबुझौँ है। उहाँले जस्तै गरी मैले भन्न चाहन्न, जिम्मेवार पूर्वकै बोल्नुपर्छ हामीले बोल्दाखेरि होइन। त्यस कारणले गर्दाखेरि अहिले यहाँ युवाको भूमिका, त्यस पछाडि फेरि सँगसँगै जोडेर तपाईँले सरकारको भूमिका, तपाईँहरू कहाँ हुनुहुन्छ भनेर ल्याइरहेको सन्दर्भमा सरकारले हेर्न पर्ने कोणबाट हेरेका कतिपय विषयवस्तुहरू छन्, त्यसका ध्यान नपुगेका ठाउँमा हामीले दबाब क्रिएट गरेका छौँ। यहाँनिर ध्यान देऊ भनेका छौँ, हामीले भन्ने त्यही हो। रञ्जितजी, प्रतिपक्षी दल नेपाली कङ्ग्रेस सुतेर बस्यो लकडाउन अवधिभर। म सर्वप्रथम ऋषिजी, म उहाँ साथीहरूलाई जसले प्रत्येक दिन 1000 हाम्रो नेपालीहरूलाई, गरिब नेपालीहरूलाई खाना खुवाउँदै हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। अति निकै राम्रो काम गर्नुभएको छ। अप्रत्यक्ष हाम्रो सहयोग होला, तर उहाँको जतिको प्रत्यक्ष सहयोग हाम्रो हुन सकेका छैन। यसलाई क्षमा पनि माग्न चाहन्छु पहिलो कुरा चाहिँ। र फेरि सहयोग गर्ने प्रतिबद्धता समय जनाउन चाहन्छु। म आज यही मञ्चबाट, यही कार्यक्रमबाट चाहिँ यी सम्पूर्ण युवा साथीहरूलाई यस्तो प्रत्येक जिल्लामा यो दुखी पीडितहरूलाई चाहिँ खाना खुवाउन र अन्य सहयोग गर्नमा समेत आग्रह गर्न चाहन्छु पहिलो कुरो चाहिँ। र दोस्रो कुरो एउटा कुरो के छ भने हामी युवाहरूको सन्दर्भमा चाहिँ अब तपाईँ म नेपाली काङ्ग्रेसको अहिले कुनै म जिम्मेवार पदमा होइन अहिले चाहिँ हो, तर एउटा नेपाली काङ्ग्रेस त्यति होइन। तर म के भन्न चाहन्छु, यद्यपि अहिले पनि म नेपाली काङ्ग्रेसको ट्रेनिङ एकाडेमीमा चिप्पनी अहिले युवाहरूको हितको चिप्पनी हो होइन। र मैले कमसेकम गलतलाई गलत भन्न सक्दिनँ भने मेरो जुन तपाईँले आज युवाको आइडेन्टिटी गर्नुभयो, यदि म युवा होइन गर्नु भने त्यो मेरो त्यो युवाको पहिचान हुन सक्दैन। यदि मेरो पार्टीभित्र पनि पार्टी नेतृत्वले गलत गर्छ भने मैले गलत भन्नै पर्छ। आज मैले भन्नै पर्छ तपाईँलाई आज यो कार्यक्रममा चाहिँ हाम्रो पार्टी नेतृत्वले पनि र नेपाली काङ्ग्रेस लिड गर्नुभएको छ, उहाँले पनि चाहिँ आज खुला रूपमा जुन अपोजिसनको जुन नेतृत्व गर्न सक्नु पर्थ्यो आज असफल देखियो त्यो कुरा चाहिँ हो। एउटा कुरा के छ भने अब समस्या के छ भने पार्टीभित्र पनि म काङ्ग्रेसभित्र मात्र म कुरा गर्न चाहना चाहिँ यो मुलुक परिवर्तन गर्ने हो भने, अब मुलुकको आर्थिक समृद्धि र विकास अगाडि बढाउने हो भने अब पार्टीभित्र चाहिँ दुईवटा पुस्ताका नेतृत्व छोड्नै पर्ने हुन्छ। अब चाहिँ अब के सिनियर उमेरका साथीहरू हुनुहुन्छ भने यो पुस्ताले जब कुनै पनि यो सम्बन्ध राजनीतिक दलको नेतृत्व गर्न सकिँदैन भने उहाँ जस्तो युवा साथीहरू अपेक्षा छ, त्यो अपेक्षा पुरा गर्न सकिँदैन त्यो कुरा चाहिँ होइन। किनभने अहिलेको युवामा एउटा विकासको दृष्टिकोण छ, आर्थिक समृद्धिको एक किसिमको खाका छ होइन। यी कुरालाई अगाडि बढाउन सक्दिनँ भने दोस्रो कुरो एउटा समस्या के भएको छ भने तपाईँ सोध्नुहोस्, तपाईँ के काम गर्नुहुन्छ सोध्नुभयो भने राजनीतिक युवाहरूसँग चाहिँ होइन, वा अरू सिनियर साथीहरूसँग सोध्नुभयो भने होइन म त राजनीति गर्छु। जब कुनै राजनीतिक कर्मीले म राजनीति गर्छु भने त्यो जस्तो करप्टेड नेता कोही हुनै सक्दैन। त्यो चाहिँ पोलिटिक्स भनेको सोर्स अफ इन्कम होइन, राजनीतिक सेवा हो। तर हामी कहाँ त राजनीति गर्ने मान्छे सम्पन्न हुनु पर्यो, धनी हुनु पर्यो, पैसा कमाउनु पर्यो, भ्रष्टाचार गर्नु पर्यो, आफ्नो परिवारहरूको लागि चाहिँ काम गर्ने। म के भन्न चाहन्छु भने उद्यमशील बन्नु पर्यो। म इन्जिनियर हो बाई प्रोफेसन, मैले आज इन्जिनियरिङ मैले काम गर्नु पर्यो मैले चाहिँ हो। तपाईको पेशा छ नि, आज देश विकास समितिमा प्रयोग भयो, इन्जिनियरिङ पेशाले गरे काम पहिले म व्यक्तिगत रूपमा तपाईँ नेताहरूलाई चाकरी गर्नुहुन्छ, तपाईलाई पद चाहिएको छ नि रञ्जित हेर्नुहोस्। यो कुरा तपाईँ भ्रम नपर्नु छ, राजनीतिक गर्नलाई कुनै पैसाको लागि कुनै पद चाहिँदैन। आगामी दिनमा कांग्रेसको नेतृत्व पुग्न चाहनुहुन्छ। ऋषिजी सुन्नुस्, महाधिवेशन आउँदैछ, तपाईलाई पनि महामन्त्री लड्नु होला, धेरै किसिमको छ नि पदमा पुग्ने तपाईको अभिलाषा होला। पार्टीभित्र क्षमताहीन व्यक्तिहरू नेतृत्व गरेर पार्टीले समस्या भएको जबसम्म पढे लेखेको व्यक्तिहरूको पार्टीभित्रको प्रवेश हुँदैन, नेतृत्व हुँदैन, बाहुल्यता हुँदैन, पार्टी राम्रो हुन सक्दैन। त्यो पनि व्यवसायिक रूपमा काम सम्पन्न हुनु पर्यो। राजनीतिकलाई एउटा पेसा बनाउनु भएन, समाजसेवाहरू राजनीतिलाई पेसा तपाईले बनाउनु एउटा त्यो भएर आज तपाईँकै प्लेटफर्मबाट म आग्रह गर्न चाहन्छु। म अखिलका साथीहरू हुनुहुन्छ, अझ युवा साथीहरू चाहन्छ हामी आज संयुक्त रूपमा एउटा आन्दोलन गरौँ। यदि कोही राजनीतिक कर्मीहरू काम गर्दैन भने यसको सोर्स इन्कम के हो
पहिले म आफूबाट सुरु गर्नुपर्छ। मैले उहाँ दोष लगाउन चाहन्न, म कसैलाई भन्न चाहन्न, पहिले मेरो आफ्नो हेर्नुपर्छ, त्यसपछि आफ्नो पार्टीको नेतालाई हेर्नुपर्छ। त्यो नेताहरूको सोर्स इन्कम के हो? यदि छैन भने तिमी भ्रष्टाचारी भन्न सक्नुपर्छ। भ्रष्टाचारको कुनै पार्टी हुँदैन, कुनै जात हुँदैन, कुनै धर्म हुँदैन, कुनै समाज हुँदैन। त्यो कुरा चाहिँ भ्रष्टाचारी नै हो। यी कुरालाई हामीले भण्डाफोर गर्न सक्यौँ गर्नुपर्छ र हामी दबाब पनि दिन चाहन्छौँ। र सँगसँगै म के भन्न चाहन्छु भने आज तपाईँको यो मञ्च आज चाहिँ आज जुन तपाईँ बनाउनु भएको यो मञ्चले आज नेपालका राजनीतिक युवाहरूले आफूलाई परिवर्तन गरून्, आफूलाई केही नयाँ दिशा उन्मुख गर्न सक्यो भने केही न केही हामी चाहिँ एउटा रिजल्ट ल्याउन सक्छौँ। पन्तजी, अब तपाईँहरूको कदम, तपाईँहरूको योजना, तपाईँहरूको कार्यक्रम भात खुवाउने मात्रै हो कि अरू पनि छ? राष्ट्र निर्माणमा हुनेछ। र यदि अब हामीले के सोच्यौँ भने 90% सामान अहिले दुनियाँ बाहिरबाट आउँछ, पढे लेखेका युवा जति युरोपतिर, बाँकी युवाको दुबई कतार मलेसिया छ, र त्यसपछि बाँकी युवाको यो देशमा विभिन्न राजनीतिक दलका कार्यकर्ता मात्रै भयौँ र यो देशमा नागरिक भएनौँ। अब राष्ट्र र राष्ट्रियता र यो देशमा जिम्मेवार नागरिक बनाउनलाई हामी तमाम युवाहरूलाई, स्वतन्त्र युवाहरूलाई नागरिक भएर जुन यो देशमा भएको अन्याय, अत्याचार र भ्रष्टाचार विरुद्धमा र अघि बढाउन हामी सशक्त आन्दोलन गर्छौँ। यो आन्दोलनलाई केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा र कुनै पनि राजनीतिक दल र पार्टीले र छेकिँदैन। यो देशमा अब तेस्रो जनआन्दोलनको आवश्यक छ। र तेस्रो जनआन्दोलन गर्नको लागि पब्लिक हुन्छ। किन हुन्छ भने यी जनताले त दलीय व्यवस्थालाई स्वीकार गरिसके। गणतन्त्रको विकल्प छैन भने जनताले भन्छ गणतन्त्र ठिक छ, तर संसदीय व्यवस्था ठिक भएन, फेलियर भयो। जहिले पनि जोड घटाउ भयो। अब प्रत्यक्ष संसदीय व्यवस्था ठिक भएन, राष्ट्रपति चुनाव प्रत्यक्ष चुनिएको राष्ट्रपति हुनुपर्छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति सिस्टममा नेपाल जाने जहिले बार जस्तो केपी ओलीले काम गर्न चाहनु भने केपी ओलीकै नेकपाकै पार्टीले बार सरकार 10औं चोटि ढाल्न खोजे, काम गर्न दिएन नि त। जोसुकै होस् त्यो भयो। त्यही भएर प्रत्यक्ष चुनिएको राष्ट्रपति हुनुपर्छ। र तमाम युवाहरू, हामीभन्दा अग्रज युवाहरू हुनुहुन्छ, उहाँहरू राजनीतिबाट जुन माथिबाट दबाइएर होइन, खुला रूपमा आउनुपर्छ। एउटा तामालाई माथिबाट जस्तै दबाइयो भने टुसा पलाउँदैन, त्यसै गरी तमाम युवाहरूलाई नेतृत्वले दबाएर राखेको छ। यदि यो बेलामा चुनाव हुन्थ्यो भने हामीले हजारौँलाई बसका उसलाई चाहिँ यातायात व्यवसायलाई भनेर 50%मा टिकट काटेर गाडी रिजर्भ गरेर पठाउँ, ठाउँ ठाउँमा खाना खुवाउँ। यदि चुनाव हुन्थ्यो भने मासु भात र हेलिकप्टरमा जनता पुग्थ्यो। तर हामीले सभामुख सिन्धुपाल्चोकको लिदिमा पहिरो गयो, सभामुख जानुभयो, त्यहाँ गएर चाउचाउ बिस्कुट लानुभयो। हामीले चाहिँ सेनाको हेलिकप्टरबाट, सभामुख गएको हेलिकप्टरबाट दाल चामल नुन पठाएको छौँ हामीले सेनासँग हेलिकप्टर मागेर। यदि सरकारले हामीलाई सपोर्ट गर्छ भने अथवा कुनै एउटा निकायले सपोर्ट गर्छ भने यो देशमा हामीले योग्यता क्षमता अनुसार र हेर्नु न, मुगुमा स्याउ फलेको छ। एउटा किसानले खेती गरेको भरमा आत्महत्या गर्नुपर्ने, एउटा उखु किसानले कृषि पेसा, कृषि प्रधान देशमा एउटा उखु किसानले खेती गरेकै भरमा आत्महत्या गर्नुपर्ने र उखु बेचेको भरमै, किसानले उखु बेचेको भरमै उखु मिलका चाहिँ विभिन्न पार्टीका चाहिँ दलालहरूले उखु मिल खोलेका हुन्छन्। अनि राजनीतिक र पावर र पैसा भरमा पैसा तिर्दैन, अनि त्यो किसानले आत्महत्या गर्नुपर्ने। एउटा कृषि प्रधान देशमा कृषि गरेको भरमा एउटा किसानले आत्महत्या गर्नुपर्छ भने यो देशमा चाहिँ भाषण र आश्वासनले देश बन्दैन। यिनीहरू राजनीतिक दल जुन छ फेलियर भइसके। तीनचोटि संसारको इतिहास हेर्नु न, एकचोटि 15 वर्षमा देश बनाऊ न, कुनै राम्रो कामको सपोर्ट गरौँ। कहाँ कर छलिएको छ हामी सपोर्ट गर्छौँ। प्रधानमन्त्री केपी ओलीलाई कहाँ अप्ठ्यारो छ? यदि कसले तपाईँ राम्रो काम गर्नुहोस्, शिक्षा स्वास्थ्यमा व्यापार बन्द गर्नुहोस्, राम्रो काम गर्नुहोस्, हामी सपोर्ट गर्छौँ। कुन ठाउँमा ट्याक्स उठ्दैन, कहाँ भ्रष्टाचार गर्छ हामीलाई भन्नुहोस्, हामी गर्न तयार छौँ। गर्नु पऱ्यो नि। जसले पनि भागभण्डा, जहिले पनि भागभण्डा गरेर, त्यही भएर राजनीतिले देश बन्ने हो। पर एकदम उच्च समस्या भनेको राजनीति हो। तर राजनीति भनेको कमाइ धन्दा भयो। जब राज्यमा अप्ठ्यारो पर्छ नि, जनता नागरिक घरमा बस्छ र राजनीति गर्ने मान्छे सडकमा आएर जनताको सेवा गर्छ। ठ्याक्क उल्टो भएछ। राजनीति गर्नेहरू घर घरमा मसाले चाहिँ मिठो मसिनो खाएर मोज गरेर बस्छ, जनता चाहिँ सडकमा खान नपाएर आएको छ। अझै उहाँहरूले हामी गर्दैछौँ भन्दै यस्तो अवस्था कसरी सिर्जना भयो? दलीय व्यवस्थाको विकल्प खोज्न अब जनता तयार भए होइन? अब यो अहिले गर्नुपर्ने बहसै होइन यो मेरो विचारमा। किन होइन? बहस त सुरु भइसक्यो। गाउँघर राख्न चाहन्छु। पहिलो कुरा, राजनैतिक दल र यो सम्बद्ध युवाहरूले केही पनि गरेनन्, यिनको कामै छैन भन्ने कुरा नै गलत छ। यो निष्कर्ष नै गलत छ होला। कुनै सरकारले, कुनै पार्टीले, कुनै एउटा पुस्ताले ठ्याक्कै जनताको चाहना अनुसारका काम गर्न नसकेको होला। त्यसको विकल्प खोज्न सकिन्छ, तर व्यवस्थाको विकल्प होइन।
नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प खोज्ने त्यो कल्पना पनि गर्न होइन, गणतन्त्र ठिक छ। एकैछिन म तपाईँले बोल्दा मैले सुनिरहेकै छु। त्यस कारणले उहाँलाई आफूलाई लागेका कुराहरू केही हुन सक्छन्, तर हिजो यही व्यवस्था ल्याउनका निम्ति लडेका ती चाहिँ राजनीतिक पार्टीहरू, ती युवा पुस्ताहरू, तिनलाई टोटल इग्नोर गरेर यिनको केही पनि काम छैन, यिनको केही पनि योगदान छैन, यिनको योगदान शून्य, यस्तो निष्कर्ष निकाल्नु हुँदैन। आज पनि गरिरहेको छ, आज पनि होइन, गलत हो। आज पनि हाम्रा सयौँ साथीहरू विद्यार्थीहरूलाई हेल्प गर्दाखेरि चाहिँ यो सङ्क्रमणबाट, कोभिडको सङ्क्रमणबाट आज हरेक दिन जसो 10औँ 20औँ चाहिँ दर्जनौँ साथीहरू सङ्क्रमित भइराख्नु भएको छ। उहाँ घर बसिरहेको भए सङ्क्रमित हुनुहुन्थेन नि। त्यस कारण उहाँहरू आफ्नो ठाउँमा, आफ्ना जिम्मेवारीमा निरन्तर लागिराख्नु भएको छ। म यो कुरा चाहिँ यो केही पनि गरेको छैन भन्ने कुरा एउटा चाहिँ यो गलत हो भन्न चाहन्छु। दोस्रो, अहिलेको सन्दर्भमा राजनीतिलाई सेवाको अर्थमा हेर्नुपर्छ, पेसाको अर्थमा हेरिनु हुँदैन। एकदम हाम्रो हिजोको प्र्याक्टिस होइन, हिजोको गलत प्र्याक्टिस, यो पनि पोलिटिक्सको सही प्र्याक्टिस होइन। यसलाई गलत ढङ्गले प्रयोग गरेको कारणले यो कुरा इस्टाब्लिस भएको। अब युवा पुस्ताले, नयाँ पुस्ताले यो कुरालाई चिर्नुपर्छ। राजनीतिलाई सेवाको रूपमा हेर होइन, राजनीतिमा आउनेहरूले यसलाई पेसा नबनाऊ, यसलाई कमाइ खाने भाँडो नबनाऊ, यसलाई भ्रष्टाचार लुकाउने थलो नबनाऊ भन्ने हिसाबले हामीले दबाब क्रिएट गर्नै पर्छ। हामीले हाम्रो पार्टीमा अरू बाहिरका साथीहरूले युवा सञ्जाल मार्फत अथवा अघि रञ्जितजीले भन्दै हुनुहुन्थ्यो विभिन्न चाहिँ दलसँग आबद्ध र अरू सबै युवाहरूले एकमुष्ट रूपमा यसमा प्रेसर क्रिएट गर्नै पर्नेछ। अहिले नेपालको एउटा मेजर प्रब्लम भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले जे भने त्यही गर्नुहुन्छ नि, तपाईँ त विवेक प्रयोग गर्न सक्नुहुन्न नि त। तपाईँले यो पनि सही निष्कर्षका साथ भन्नु भएन। हामी यही अर्गनाइजेसन हो भनेर सुब्यू, जति बेला आफ्नै नजिकको पार्टी छ उसले गलत काम गर्दाखेरि नि खबरदार, यो जनताको विरोधी काम भयो, यो जनपक्षीय काम भएन भनेर हामीले चाहिँ आपूर्ति मन्त्रालय तपाईहरु कहाँ हुनुहुन्छ आज? हामी भ्रष्टाचारमा उलाएको छ, तपाईँहरु कहाँ हुनुहुन्छ? रश्मि आचार्यजी मलाई बताउनु। यही अनेरासुबी हो, हामी नेवीसँग हो। हामीले संयुक्त रूपमा काला बजारी विरुद्ध अनुगमन पनि छेडेका छौँ। हामीले नगरेका छैनौँ। हामीले आज अस्ति भर्खर एउटा चाहिँ संयुक्त विद्यार्थी सङ्गठनको चाहिँ बैठकबाट यो अहिले कोभिड क्राइसिसको बेलामा एकातिर जनताहरू चाहिँ यो रोगको कारणले गर्दाखेरि चाहिँ पीडित छन्, अर्कोतिर भोकको कारणले पीडित हुन नपरोस्, कालाबजारीको कारणले पीडित हुन नपरोस्, राज्यका संयन्त्रहरू टोटल्ली सक्रिय बन, गलत गर्न कारबाही गरेर हामीले सामूहिक रूपमा निकालेर भनेका छौँ। हामीले नभनेका छैनौँ। अब तत्काल त्यहीँ गएर त्यो अपराधीलाई पक्रियो कि पक्रिएन भन्दा हामी पक्रिन गएको छैनौँ। यो कानुनी राज हो, त्यसकारण संरचनाले पक्रिनुपर्छ, राइट अथोरिटी भएकाले पक्रिनुपर्छ हामीले भनेर प्रेसर क्रिएट गरिरहेको छ। विमलजी, काम त गरिरहेको छ नि युवा पुस्ताहरूले। यस्तो हुन्छ जनताबाट चुनाव दिएर देश बनाउँछु भनेर काम त गरिरहेको छ नि, देखियो नि त प्रमाणहरू त। यस्तो हुन्छ काम त उहाँले कस्तो गर्छ धेरै हेरेँ र धेरै मैले पनि हेरेँ। हामी त एउटा व्यापार व्यवसाय गरेर, म एउटा सामान्य व्यापारी हो, व्यापार गरेर बसौँ, मलाई राजनीतिमा कुनै पनि मतलब छैन। तर अप्ठ्यारो परेको बेला काम गर्नुपर्छ भने भूकम्प गएको बेलामा 40वटा लास मैले मेरो आफ्नै गाडीमा फ्रीमा बोकिदिए होइन। तर कसका लागि काम गरिन्छ भने तल्लो वर्गलाई, उहाँहरूले राजनीति गर्ने कसलाई गर्छ भने मलाई भोट दिन्छ र आफ्नो कार्यक्षेत्र, आफ्नो विद्यार्थी र आफ्नो सङ्गठन। हामी भनेको भोका नाङ्गा अशक्त, सडकमा नाङ्गै हिँडेका, सडकमा भोकै हिँडेका होइन, हो त्यो व्यक्तिलाई तपाईँको स्वार्थ होला नि त। हाम्रो स्वार्थ केही पनि छैन। होइन, भूकम्पको तपाईँले भन्नुभयो नि त म देशको नेतृत्वको लागि जान्छु, यो दलीय व्यवस्थाको विकल्प खोज्छु भन्नुभयो तपाईँले। दलीय व्यवस्थाको विकल्प के भने गर्न सक्नु भएन, फेलियर भयो नि त। ए बाबा, उत्पादन कृषि प्रधान देशमा एउटा किसानले आत्महत्या मैले भनिनँ त, उहाँले गर्न सक्नु भएन। उहाँ त पुग्नु भएकै छैन, उहाँले त बिचरा बन्धक बनाएर बसिया छ नेतृत्वले। कुनै पनि नेतृत्वले राम्रो, उहाँहरूको त केही नै चल्दैन। उहाँलाई के हुन्छ भने पार्टीले कुनै कुरा कोही गडबड गर्यो भने हाम्रो पक्षमा बोल भने। अस्ति केपी ओलीको विरुद्ध उसमा गर्दा, कोभिडको बेलामा अरू आन्दोलन गर्दा, कुलमान घिसिङको आन्दोलन गर्दाखेरि प्रहरीले समात्ने नदिने, केपी ओली जिन्दाबाद भन्दै हिँड्यो भने सडकमा चाहिँ दिने, त्यस्तो छ नि त। त्यही भएर त्यो किसिमको रश्मिजीको कुरा भन्न चाहन्छु। आज उहाँको फ्रस्ट्रेसन, आज युथहरूको फ्रस्ट्रेसन आज चाहिँ यो तब मेरो घरमा पनि फ्रस्ट्रेसन आएको छ। एउटा कारण के छ भने उहाँको विकल्प भनेको संसदीय दलको विकल्प हुन सक्दैन। यानि यो नेपाल कम्युनिस्ट विकल्प काङ्ग्रेस हुनसक्छ, काङ्ग्रेसले राम्रो गरेर अरू दल विकल्प हुनसक्छ, व्यक्तिले राम्रो अर्को व्यक्ति हुनसक्छ होइन। अहिले विश्वमै सबभन्दा अहिलेको राम्रो व्यवस्था पनि यही हो अहिले चाहिँ। पहिलो कुरा चाहिँ होइन। दोस्रो कुरो के छ भने अहिलेको सरकारसँग अपेक्षा थियो, म कुनै पनि मञ्चमा, कुनै पनि कार्यक्रममा चाहिँ यो नेपाल कम्युनिस्ट पार्टीको विकल्पमा अरू पार्टी जानु न मेरो कुरा हो। किन बहुमत सरकार छ, जनता एउटा मत दिएको छ, जनमत उहाँसँग छ
होइन र राम्रो काम गर्नुभयो र गर्नु भने मूल्याङ्कन जनताले पछि आउने निर्वाचन गर्नेवाला त्यो कुरा चाहिँ होइन राम्रो गर्नुपर्छ र हामी सहयोग गर्न तयार छौँ त्यो कुरा चाहिँ उहाँले भन्नुभयो होइन हामी सम्पूर्ण साथीहरू हामी अहिले पनि सहयोग गर्न तयार छौँ किनभने हाम्रो राजनीतिक नै आर्थिक समृद्धिको लागि राम्रो देशको लागि राम्रो मुलुकको लागि राम्रो समाजको लागि हामीले गरे त्यो कुरा चाहिँ हो तर यो सरकार समस्या के भयो भने हाम्रो देशमा 3 पटक व्यवस्था परिवर्तन भयो 7 सालमा 46 सालमा 62-63 सालमा अनि जनताले के पाए मलाई बताउनुस् न तपाईँ म के भन्दैछु भने जनताले यस्तो तपाईँ नेगेटिभ कुरा नगर्नुहोस् पहिलो कुरा चाहिँ किनभने आज यही राजनीतिक दल हो यद्यपि केपी ओली फेलियर भयो होला उहाँले सक्नु भएन काम गर्न उहाँको समस्या उहाँको पार्टीको समस्या हो तर यही राजनीतिक दल हो जसले संविधान बनाइसकेपछि सिंहदरबारभित्र 1 लाखको योजनाहरू पनि सांसदहरू र नेताजीहरू र गाउँको गाविसका मान्छेहरू चाहिँ लाइन लगाएर सिंहदरबार बस्नुहुन्थ्यो आज चाहिँ आज गाउँमा आज यही राजनीतिका नेताहरू सांसदहरूलाई दशैं भत्ता चाहिएको छ ऋषि सुन आज भन्दै छ तपाईहरुको बारे हामीलाई थाहा छैन तपाईलाई कति सेवा सुविधा चाहिएको छ कुरा नेगेटिभ नलाउनु किन नलाउने के भन्नु गाउँपालिकामा अहिले पनि त गाउँपालिकामा चाहिँ आजको सिंहदरबार आज गाउँपालिकामा भएको छ तर त्यो विकास भएको छ विकास भएको छ विकास संहिता असफल भइसक्यो आज म त भन्दै छु तपाईको मिडियाले सर्वे गरोस् आज 3 वर्षमा जबसम्म गाउँपालिका निर्माण भयो निर्वाचन भयो लोकल स्थानीय निर्वाचन भयो र त्यो अवधिमा कति काम भएको छ त्योभन्दा अगाडिको 10 वर्ष कति काम भएको छ तपाईँ निरीक्षण गर्नुहोस् नागरिक समाज राख्नुहोस् मिडिया साथ जानुहोस् आज 3 वर्ष जति काम नेताहरूलाई सेवा सुविधा किन चाहियो किन पजेरो चाहियो अर्को पाटो फेरि हैन मैले अघि नै भनिसकेँ गलत काम गर्छ रोक्नुपर्छ गाउँपालिकाको अध्यक्षलाई नगरपालिकाको मेयरलाई किन चाहियो रोक्नु दोस्रै कुरा त्यो एउटा पद्धति निर्माण गरौँ त्यसलाई चाहिँ तर यो पद्धति एउटा कामै भएको छैन विकासै भएको छैन अल्टरनेट सिस्टम जानुपर्छ त्यो गलत कुरा त्यो कुरा चाहिँ हैन व्यक्तिको अल्टरनेट अर्को व्यक्ति हुन सक्छ तर आज विकास गाउँमा देखिएको कुरा चाहिँ हो आज केपी ओली सरकारले राम्रो काम गरिदिया भए किनभने अहिले पनि आईएलको रिपोर्टलाई आधार मान्ने हो भने 5 जना इम्प्लोइमा 3 जना इम्प्लोइ अहिले बेरोजगार हुँदैछ अहिले चाहिँ 3 जना 5 मा 3 जना भइरहेछ अहिले अहिले आईएलको रिपोर्टलाई मान्ने हो भने कोभिडको बेलामा भारतको जाने युवाहरुको लडको तपाईले हेर्नु भएको छ सुदूरपश्चिममा जानु भएको छ तपाईँ कोभिडको कारणले अहिले पनि आईएलको रिपोर्ट कोभिडको कारणले चाहिँ सार्वजनिक गरेको अहिले 1.8 बिलियन अहिले चाहिँ वर्ल्डको युवाहरु इफेक्टेड भएको छ तर खै हाम्रो सरकार योजना छैन युवाको सन्दर्भमा के गर्ने आज पनि ठुलो संख्यामा युवाहरु इन्डिया जाँदैछ आज चाहिँ बिचार यस्तो कोरोनाको बेला फेरि हैन यस्तो बेला पनि सरकारको कुनै योजना नभएको हुनाले भ्रष्टाचार जहाँ पनि छ औषधि पनि करप्सन छ भेन्टिलेटरमा करप्सन छ हैन सेनिटाइजरमा करप्सन छ प्रत्येक कुरामा भएको जनता फ्रस्ट्रेटेड भएको छ यी पक्षहरू छ हैन आज एउटा कुरा के तपाईले व्यक्तिगत रूपमा काम गर्न खोज्नुभयो म तपाईसँग एउटा के आग्रह गर्न चाहन्छु भने हामी नेविसँग अध्यक्ष थियौँ हामी पनि कुनै बेला हाम्रै पार्टीको नेतृत्वले हाम्रै पार्टी प्रधानमन्त्रीले राम्रो काम गर्न सकेपछि हामीले संयुक्त रूपमा कहिले हामीसँग संगठन गएर पनि हामी डेलिगेसन गर्छौँ पार्टी नेतृत्व हामीले विरोध गरेका छौँ त्यति आँट हामीले गर्नै पर्छ जबसम्म हामी आँट गर्दैनौँ हाम्रो संगठनको साख पनि हराउँछ नेपाल विद्यार्थी सङ्घको म दुईटा कुरा भन्न चाहन्छु अहिले पनि अस्तिको चाहिँ 1 महिना अगाडि अनेरा सुब्युकै कोअर्डिनेसनमा विभिन्न मन्त्रीहरूसँग संयुक्त विद्यार्थी संगठनका डेलिगेसन गएका छन् यातायात मन्त्रीसँग शिक्षा मन्त्रीसँग स्वास्थ्य मन्त्रीसँग सबैसँग डेलिगेसन गएका छन् त्यसमा अनेरा सुब्यु छ एक यो कुरा सूचनामा लिउँ दोस्रो अघि उहाँले भूकम्पको कुरा ल्याउनु भयो भूकम्पको बेलामा भूकम्प गएको उही दिन त्यो 1 घण्टा पछि नै हामीले भोलिपल्टै त्यो रत्न पार्कमा रक्तदान आयोजना गरेर करिब 200 पोइन्ट रक्तदान गर्ने यो अनेरा सुब्यु एक र त्यस पछाडि हामीले हाम्रो केन्द्रीय 13वटा टिम निर्माण गरेर म गोर्खामा नेतृत्व गरेर गएको थिएँ मेरो नेतृत्वमा 1 महिना स्वयंसेवकको टोली हामीले नै खर्च व्यवस्थापन गरेर हामीले त्यहाँ 22वटा स्कुल अस्थायी स्कुल बनाएका छौँ एउटा टोलीले 22वटा स्कुल बनायो भनेपछि 12वटा टोलीले कति स्कुल बनायो होला कल्पना गर्नुहोस् त्यसकारण हामी यस्ता सङ्कटका बेलामा यस्ता दुःखका घडीहरूमा सुतेका छैनौँ होइन यो गलत हो मैले अहिले भर्खर भन्दैछु तपाईँ यही तथ्यलाई इग्नोर गरेर फेरि आफ्नो निष्कर्ष सुनाउँदै हुनुहुन्छ ऋषि सर यो त गलत कुरा भयो होइन तपाईहरु किन खुला मञ्च जानु भएन तपाई एउटा घटनामा नजानु न असहाय जनतालाई किन तपाईले खाना खुवाउनु भएन हामी त खुला मञ्चमा यसरी समस्या समाधान गर्न तपाईहरु किन तयार हुनु भएन मेरो प्रश्न त्यहाँ हामी त खुला मञ्चमा यसरी मान्छे भोकभोकै आउनुपर्ने अवस्था बन्नु हुँदैन भन्ने व्यवस्थाका निम्ति नै लडिरहेछौँ त्यो संविधानमा त्यो कुरा हामीले लडेको कारण लेखिएको संविधानमा लेखेको कुरा कार्यान्वयन भएको छ हो यो कार्यान्वयन हुँदै जाने क्रममा छ नेपालको संविधानमा के छ सबै कुरा छ
तर खोइ त कार्यान्वयन हामी भएको। त्यसका निम्ति लड्यौँ, त्यो कुरा लेखियो, अब कार्यान्वयन हुनुपर्छ हैन। त्यसकारण यसका निम्ति तर दबाब क्रिएट होइन, गर्दैछौँ। मेरो आग्रह के छ भने आज अर्को एउटा लास्ट जुन यो अहिलेको सरकारको जुन सन्दर्भको कुरा केही पनि गरेन भन्ने हिसाबले अब एउटा नेपाली कांग्रेसको केन्द्रीय सदस्यले भन्ने कुरालाई मैले अन्यथा मानिनँ। किनभने हामीले के कुरा हेर्न जरुरी छ भने अहिलेको कोभिडको क्राइसिसले नेपाल मात्रै हो नि, फेरि यसलाई चाहिँ विषयवस्तु अन्त लग्यो भन्ने पनि भन्न सकिन्छ। एज अ होल ओल्ड त्यसको समग्र रोजगारी, समग्र आपूर्ति प्रणाली, समग्र स्वास्थ्य सङ्कट यो कोभिडको कारणले सिर्जना भएको छ। त्यसकारण यसमा नेपाल सरकारले कति गर्न सक्थ्यो, कति गरेको छ हामीले हेरौँ न। आज नेपालमा होइन, कोभिडको के गर्यो? कारणले मलाई बताउनुहोस् न, नेपाल सरकारले के के राम्रो काम गरेको छ देखाउनुहोस् त भाइ। नेपाल सरकारले कोभिड ह्यान्डल गर्ने सन्दर्भमा एकैछिन बिचली परेका छन्, ऋषि सर, अस्पतालका गेटमा सुतिरहेका छन्। ऋषि सर, खोइ तपाईँको ध्यान गएको युवा शक्ति करिब 2 लाख मानिस कोभिडबाट प्रभावित भए, इन्फेक्टेड भए। त्यसमध्ये पनि 1 लाखभन्दा धेरै हस्पिटलाइज भए। ती हस्पिटलाइज भएका सबैको उपचार कसले गर्यो? सरकारले गरेको होइन। तर अहिले सरकारले हात उठायो होइन, गर्न सक्दैनौँ यो पनि सरकारले, प्राइम मिनिस्टरले बोलिसक्नु भएको छ, स्वास्थ्य मन्त्रीले बोलिसक्नु भएको छ। हामी हात उठाएका छैनौँ भनेर प्रदेशका चाहिँ मुख्यमन्त्रीहरूले बोलिसक्नु भएको छ। यसलाई हामीले गलत ढङ्गले प्रचार नगरौँ। कोही मानिस उपचार प्राप्त नगरेर, के अरे उपचार पाउन नसकेर, पैसा नभएको कारणले मैले उपचार पाइनँ भन्ने अवस्था आउन दिँदैनौँ भनेर प्राइम मिनिस्टरले बोलेको कुरालाई अनि सरकारले अगाडि सारेको कुरालाई होइन, बोलेर भएन, व्यवहारमा उतार्नु पर्यो, एक्सन चाहियो। भइरहेको छ त उपचार। रश्मि आचार्यजी, यति मान्छे उपचार नभई निको भएर आए अनि सरकारले टेस्ट नगरिकन चाहिँ त्यो पोजिटिभ र नेगेटिभ आइडेन्टिफाई भयो? भएन नि। गरेको कुरालाई नदेख्ने। हामीले पहिलो केस आइडेन्टिफाई गर्न हाम्रो स्याम्पल कहाँ पठाएको? हङकङ पठाएको होइन। आज कति ठाउँमा पिसिआर टेस्टका चाहिँ ल्याबहरू बनेका छन्, कतिवटा कोभिड डेडिकेटेड हस्पिटल बनेका छन्। तर एउटा कुरासँग म के सहमत छु भने अझै गर्न बाँकी छ। जुन हिसाबले सङ्क्रमण बढेको छ त्यो अनुसारको तयारी अझै पुगेको छैन। अझ गरौँ भन्ने कुरामा हाम्रो पनि प्रेसर छ। विमलजी, उहाँहरूको तर्कसँग तपाईँको विमति छैन। युवाहरूले काम गरेका छन् देशमा, दलले काम गरेको छ, सरकारले काम गरेको छ। हजुर, सरकारको समर्थन गर्नुभयो, सरकारले गरेको समर्थन नगर्ने भने त उहाँले भोलि पदै पाउनुहुन्न के। कुरो बिग्रो त्यहाँ के, बिग्रेकै त्यहाँनिर हो। किन भन्दा हस्पिटलको गेटमा मान्छे बिरामी मरेको छ। हेर्नु है, एउटा सरकारले उपचार नगरेर लकडाउनको बेला 113 जनालाई हामीले सानोतिनो अपरेसनसहित हस्पिटलको गेटको हामीसँग प्रुफ छ, रेकर्ड छ होइन। तर के छ भने सरकारले कस्तोलाई गर्छ भने जो राजनीतिक दलका आसे पासे हुन्छन् नि, चिन्जान भएका, लिङ्क भएका, तीले मात्र पाउँछन्। कृषिमा अनुदान होस्, औषधि उपचार होस्, हरेकमा अथवा विभिन्न चाहिँ विश्वविद्यालयमा चाहिँ पाउने फेसिलिटी होस्, जनताले पाएन। जो चुनाव गयो, जो बाटो टाटो भयो, त्यसले मात्रै पायो के। त्यही भएर मान्छेले के भयो, संविधानमा गरिब अशक्त असहायलाई खुवाउन राज्यको दायित्व हो भनेर लेखिएको छ। कार्यान्वयन खै त कहाँ छ कार्यान्वयन? कोही पनि छैन। प्रधानमन्त्रीले खानको लागि कोही मर्न पर्दैन, भोट दिने बेला कुरा हारेको होइन। प्रधानमन्त्री अहिले पनि भन्नुभएको छ भोकभोकै कोही पनि बस्नु पर्दैन, मर्नु पर्दैन भनेर। स्पष्ट रूपमा प्रधानमन्त्रीको दृष्टिकोण बाहिर आयो नि त। प्रधानमन्त्री अन्ध हुनुहुन्छ, कुनै टेलिभिजन हेर्नु न जस्तो छ, खुला मञ्चको देशैभरिको दृश्य हेर्नु होइन। त्यो कस्तो छ, सबै भाषा होइन। यो कस्तो हुन्छ भने त्यो भाषा, त्यो जुन शब्द प्रयोग गर्नुभयो नि उहाँले, एकदम घोर आपत्तिजनक। सम्बन्धित साथीहरूलाई पनि त्यो शब्दले बोल्न पाइँदैन। प्राइम मिनिस्टरलाई त्यो शब्द प्रयोग गर्ने यस्तो देख्नु पर्यो नि। उहाँले साहित्य रूपमा के हुनुभयो भने होइन, यस्तो शब्द हामी जतिको यो लेभलको साथीहरू प्रयोग नगरौँ भन्ने कुरा हो मेरो। यस्तो हुन्छ भनौँ, नगरेको कुरा त नभन्ने भनेको छ र यहाँ। हामी त बहस गर्दै उपस्थित छौँ नि। त्यही हामीले सबै भाषा प्रयोग गरेर बोल्छौँ। होइन, तपाईँहरू त सहमत हुँदै हुनुहुन्न के। किन त सरकारले जस्तो गरे पनि तपाईँहरू युवाहरू, तपाईँ त मभन्दा अग्रज व्यक्ति हो। तपाईँ त अझ माथि उठेर राम्रोको सपोर्ट र नराम्रोको चाहिँ विरोध गर्न सक्नुपर्छ। यस्तो हुन्छ, तपाईँले कस्तो भने आफ्नो पार्टीको मात्र समर्थन होइन कि, राम्रो कामको समर्थन र नराम्रोको विरोध गर्न सक्नु न। अनि त्यति बेला बल्ल तपाईँलाई हामी सपोर्ट गर्छौँ। हजुरले सिकाउनु पर्दैन। क्रिटिकल्ली आलोचनात्मक हिसाबले सोचेर बोल्ने मान्छे हो। अहिले पनि मैले भन्दैछु, सरकारले जुन रफ्तारले, जुन हिसाबले त्यो तयारी गर्नुपर्ने हो, नगरेको छैन, गरेको छ, पर्याप्त भएन त भनिरहेकै छौँ नि हामीले। रजित कमलजी, सरकारले काम गरेको छ, केपी शर्मा ओलीले आफूले सक्दो काम गर्नु भएको छ, त्यसमा तपाईँको विमति छैन? अनि एउटा कुरा के, सरकारले काम गरेको छ होइन भन्दैमा, भाषण गर्दैमा होइन, यो राष्ट्रिय सन्देश प्रसारण गर्दैमा होइन, यो कुनै जनताले त्यसलाई चाहिँ एक्सेप्ट गर्नेवाला छैन। समस्या छ। हामीसँग फर्स्ट लकडाउन भयो, लामो समय भयो, सेकेन्ड लकडाउन हुने बेलामा हामीलाई सम्भावना थियो, WHO ले पहिले भनिसकेको थियो नेपालमा सङ्क्रमित सङ्ख्या बढ्नेवाला छ। तर सरकारको कुनै योजना देखिएन, कुनै प्रपर प्लानिङ देखिएन। एक पहिलो कुरा चाहिँ यति मात्र होइन, यो प्रत्येक ठाउँमा करप्सन देखियो।
मास्क 6 टाइम महँगोबाट लिएर वितरण गरियो। औषधि इसिबिटेल जुन औषधि हुन्छ त्यो औषधि नेपालको सेनाले बङ्गलादेशबाट ल्याउन खोज्दाखेरि पनि स्वास्थ्य मन्त्रालयले अनुमति दिएन, किनभने त्यो औषधि आइसकेपछि हामी नेपाली जनताले यो फ्रीमा पाउने भयो, निःशुल्क पाउने भयो। यहाँ व्यापार गरेर बचिरहेको थियो। यति मात्र होइन, यो तमाल पिसिआर टेस्ट पनि सरकारले कति 5000 थियो, आज सुनिल शर्मा व्यक्तिगत रूपमा आफ्नो ल्याबबाट ठ्याक्क 2500 मा गरिदियो। आज चाहिँ पछि सरकारले घटाउन बाध्य भयो। हामीले के बुझ्नु पर्यो भने होइन, पछि गरेको कुरो चाहिँ मैले भन्नु खोजेको कुरा के हो भने सरकार पनि व्यापार भयो क्या। आज सरकार पनि भ्रष्टाचार कमसे कम यस्तो आपत भएको बेलामा सरकार इमान्दार भइदिनु पर्थ्यो। अनि प्रतिपक्षले के गर्यो त मलाई बताउनुस्। इमान्दार भयो, तपाईले दबाब दिन सक्नुभयो? हामीले दबाब किन दिएनौँ? नेपालले दबाब दिएकै छ। नेपाली कांग्रेसले अहिलेको अवस्थामा जनताको चाहना अनुसार काम गर्न सकेन अपोजिसन बस्दाखेरि। ऋषि एउटा कुरा के भन्नुपर्छ भने नेपाली कांग्रेसले संसदभित्र आफ्नो कुरा राख्ने हो, संसदभित्र सुनवाई छैन। संसदको हैन अपोजिसनले संसद बोलाउन सक्यो, विशेष अधिवेशनको माग गर्यो। एक हैन सडक हामीले छलफल गर्नु परेन, सडक आन्दोलन गर्न मिल्दैन। हामीले दबाब दिनु जुन सरकारको अरु देशमा सडक आन्दोलन भएको छैन। है सुन्नु न, भारतमा निर्वाचन भयो कोभिडको बेलामा, मलाई बताउनुस् तपाई। नैतिक अमेरिकामा राष्ट्रपतिको निर्वाचन हुँदैछ, जुन नेतृत्वमा कांग्रेस पार्टीले आज ठुलो कुरा गर्ने एउटा पार्टीको महाधिवेशन गराउन सकेका छैन रञ्जित कर्णजी। हैन पार्टीको नेतृत्वमा के समस्या छ त्यसलाई म अघि स्वीकार गरिसकेको छु। भन्नु भाइ मैले अघि नै भनिसकेँ कि पुस्ताबाट नेपाली कांग्रेस राम्रोवाला मुलुकवाला मैले अपेक्षा गरेकै छैन। आज चाहिँ यो कुरा मलाई तपाईँले भन्नै पर्दैन। जबसम्म हाम्रो जस्तो पुस्ताहरू उमेर समूह नेपाली कांग्रेसभित्र अन्य दलभित्र प्रवेश हुँदैन, नेतृत्व हुँदैन, यो मुलुक बन्ला भन्ने कुरा अपेक्षा हामी नगरौँ। अब चाहिँ अब देश नबन्ने भयो त, यो पुस्ताबाट देश बन्दैन, स्पष्ट हुनु जरुरी छ कुरा चाहिँ। हामी हेरिसक्यौँ केपी ओली आज अब हिजो दिनमा राम्रै हुनुहुन्थ्यो नि, त्यही पनि जनताले भोट दियो होला नि त। हामीले त एकदम रुचाएको, हामीले त समर्थन गर्यौं। अहिले मैले सरकारले यति मात्रै होइन, राष्ट्रताकै सन्दर्भमा केपी ओलीले यो लिपुलेको सन्दर्भमा नेपाली कांग्रेस लगायत सम्पूर्ण राजनीतिक दलले सहयोग गरे के हो नि त भनेर आज खोइ आज हैन आज इन्डियाको आज चाहिँ एउटा कर्मचारी आएर भेटेर जान्छ। आज चाहिँ मात्र होइन, यो प्रधानमन्त्री केपी ओली होइन नि त, देशको प्रधानमन्त्री हो। राष्ट्र सम्मान आज गर्ने हो नि। चाइनालाई नेपाल मिटिसकेका त्यहाँ बोल्न नचाहने, के गर्न नचाहने, आज एउटा खुकुरो राष्ट्रवाद के जनतालाई गुमराह गर्न खोज्ने आज चाहिँ यो कुराप्रति हाम्रो आपत्ति छ। आज हामी एउटा कुरा हामीलाई फिल हुन्छ यो कुरा चाहिँ, यो जनतालाई धोका दिएर गुमराह गरेर अनावश्यक नोटङ्गी गरेर आज भोट लिएर आएको सरकार देखिन्छ। आज चाहिँ त्यो यी कुराहरू देखिन्छ। आज चाहिँ न विकास हुन सकेको छ, आर्थिक समृद्धि कुनै खाका अगाडि बढ्न सकेको छ। आज चाहिँ यी कुराहरू बाहिर कुरा के छ भने हेर्नुहोस्, एउटा कुरो तपाईँले जति पृष्ठपोषण गरे पनि सही हो, डाटाले बोल्छ कुरा के, तपाईँ हामीले बोलेको कुरा होइन। प्रधानमन्त्री भनेको अभिभावक हो। जस्तै अभिभावकले जनताले खाछ छैन, 3 करोड जनताको अभिभावक हो नि त। एउटा देशको नेतृत्व गरेको व्यक्तिले अहिले आँखा देख्नु भएन, देख्न पर्छ गरिब जनता कहाँ छ के छ, टाइम दिनुपर्छ। खालि राजनीतिक छलफल गर्न के अरे आफ्ना आसेपासेलाई चाहिँ भेट्न दिने, गरिब जनताको बारेमा कति दिन छलफल भयो? मैले त्यो हिसाबले भनेको आक्रोश हो, मेरो आक्रोश होइन। यो आक्रोश भनेको तमाम स्वतन्त्र व्यक्तिको आक्रोश हो। यो आक्रोशले भोलि राष्ट्रको निर्माणमा अर्कै चाहिँ धक्का राजनीतिक दलमा अथवा भोलिको अबको चुनावमा तपाईले केपी शर्मालाई समर्थन गरेको हो, समर्थन गरेको, राम्रो मान्छे मानेको। तर अहिलेको नै अभिभावक जस्तो आशा गरेको मान्छेले नगरेपछि आक्रोश हुँदैन। त्यो अर्थमा उहाँले आँखा देख्नु भएन, अन्धो हुनुभयो भनेको। अभिभावक हो नि त उहाँ, त देशको प्रधानमन्त्री हो नि। सबको देशमा भएको अन्याय अत्याचार गरिब अशक्तलाई म हेर्छु, विकास गर्छु भन्ने गएको व्यक्तित्व हो। त्यो व्यक्तिले नगर्दाखेरि यो भएको। अब हामी एउटा निष्कर्ष पुग्यौँ, सरकारले केही गर्न सकेन। रञ्जितजीको पनि कुरा आयो, विमलजीको पनि कुरा आयो। मैले त्यसमा अघि नै भनिसकेँ, म केवल तथ्यहरू दिनुस्, तथ्यका दिनुस् क्या सरकारले के गर्यो। मैले अघि नै जोडिसकेँ, यो क्राइसिसको बेलामा जुन हिसाबले रफ्तारले काम गर्नु पर्थ्यो त्यसमा केही क्वेसनहरू रहे पनि सरकारले अधिकतम कोसिस गरेको छ सीमित स्रोत साधनका बावजुद। मैले अघि नै भनिसकेँ। अब यो पुस्ताले काम गर्न सक्दैन उहाँले भन्नुभयो, बुढो पुस्ताले विश्राम लिनुपर्छ। रञ्जित कर्णजीको प्रस्ताव आयो, सबै पार्टी कांग्रेसको सबै पार्टी मेरो यसमा सहमत छ। तर म अर्को कुरामा आउँदैछु। अहिलेको प्राइम मिनिस्टरलाई यो जुन हिसाबले अघि यहाँ इङ्गित गरियो, यही प्राइम मिनिस्टर होइन। भारतले नाकाबन्दी लगाएको बेलामा त्यो कुराको अडान लिएर नेपालको शिर झुक्न नदिएको यही एकैछिन पाउनु न। तपाईँहरूले एकैछिन रञ्जित सर तपाईँले भनिसकेपछि त यो कुरा त सुन्नुहोस् एकछिन। अर्को भनेको
त्यो संविधान जारी हुने बेलामा त्यति बेला चाहिँ नेकपा एमालेको अध्यक्षका हिसाबले हुनुहुन्थ्यो केपी शर्मा ओली। त्यति बेला यो संविधान जारी गर्न नदिएका निम्ति प्रेसर भयो। एकातिर सुशील कोइरालाले अडान लिनुभयो, अर्कोतिर केपी ओलीले अडान लिनुभयो, अर्कोतिर प्रचण्डले अडान लिनुभयो र संविधान जारी भएको होइन। त्यसको निम्ति पनि निर्णायक नेता होइन केपी ओली। एकैछिन पाउनुहोस्, पक्नु न। अर्को तेस्रो कुरामा जोड्दैछु, यो नेपालको भूमि मेचिएको त दशौँ पहिलादेखि थियो नि। नेपालको त्यो भूमि चाहिँ हाम्रो नक्सामा नभएको दशौँ पहिलादेखि थिएन। सबैलाई एकैछिन जस्ट चिठी त पठाउनु भयो होइन, पाउनुहोस् न, त्यसलाई पनि सेल्युट गरौँ। तर त्यो नक्सा जारी गर्ने काम सबै पोलिटिकल पार्टीहरूलाई सहित सहमतिमा ल्याएर त्यो अगुवाई कसले गर्यो? केपी शर्मा ओलीले गर्नु भएन। त्यसकारण आज केपी शर्मा ओलीले त्यो नक्सा जारी गरेको कुरा संविधान संशोधन मार्फत सबैको सहमतिमा एउटा राष्ट्रिय लिडर बनेर गरिसकेको कामलाई अब इन्डियासँग डायलग नगरिकन यो विषय त टुङ्गो लाग्दैन। डायलग गर्दा आज को पात्र आयो? ऊ भारतीय प्रधानमन्त्रीको दूत बनेर आएको छ। जोसुकै पनि पात्र आउन सक्छ। त्यो यो हामीले हिस्ट्री हेरौँ, विगत चाहिँ अन्तर्राष्ट्रिय अभ्यासहरू पनि हेरौँ। यस्तो बेलामा चाहिँ विभिन्न खालका पात्रहरूलाई प्राइम मिनिस्टरले पठाउन सक्छ। भलै त्यहाँ कहिले सुषमा स्वराज आउनुभयो, एकैछिन है, कहिले उहाँ चाहिँ यो संविधान जारी हुने बेलामा चाहिँ अहिलेको चाहिँ विदेश मन्त्री आउनुभएको थियो। अहिले एउटा पात्र पठायो, तर उहाँ जासुसी संस्थाको प्रमुखका हिसाबले यहाँ भेटिएको होइन, प्राइम मिनिस्टरको प्रतिनिधिको हिसाबले, दूतको हिसाबले। र भारतीय पक्षको कुरा के हो? यो अहिलेको नेपाल र भारत बीचको सम्बन्ध जुन असमझदारी, साथीहरूले त धेरैले भनिराख्नु भएको छ नि, अब नेपालले भारतसँगको सम्बन्धलाई सुधार गर्नुपर्छ। अहिलेको प्राइम मिनिस्टरले सक्नु भएन, यो इतिहासमा सङ्कट खडा गर्नुभयो भनेर पनि साथीहरूले भन्नुहुन्छ। अनि त्यो सम्बन्ध सुधार गर्नका निम्ति अनि केही वार्ताका माध्यमहरू आउनका निम्ति फेरि अर्को क्वेसन के आउँछ? प्राइम मिनिस्टरले फेरि राष्ट्रवादी अडान छोड्नुभयो। हेरौँ न त यसलाई परिणाममा निस्कने बेलासम्म के आउँछ। के यो जारी गरेको नक्सालाई चेन्ज गर्ने गरीको डायलग सुरु भएको छ? मलाई यस्तो लाग्दैन। प्राइम मिनिस्टर निष्कर्षमा अब कांग्रेसको भनाइ के छ, तपाईको भनाइ के छ, के भन्नुस्? यो समय छैन हामीसँग। यो अति भो। कसरी अति भो? यो नेपालको इतिहासमा यति भ्रष्ट सरकारै थिएन, अति भो। यति मात्र होइन, 3200 करोडको तपाईँ सब थाहा होला रेलवेको जबरजस्त ठेका निकाल्दाखेरि म व्यक्तिगत रूपमा मेरो पार्टी कुन नेताले बोल मलाई थाहा छैन, हामी युवा साथी हामी सडक मोड लियौँ। अति भयो आज आज चाहिँ पछि बाध्य भएर जबरजस्ती गर्न खोजेकै हो। सारा नागरिक समाज, सारा नेपाली एक हुँदाखेरि पनि यो सरकारले 3200 करोडको घुस खाने भ्रष्टाचार गर्न खोजेकै हो। आज कुरा चाहिँ सक्नु भएन। आज अहिलेको ट्रिटमेन्टमा, कोभिड-19 को ट्रिटमेन्टमा यो सरकार फेर भएको हो। त्यहाँ पनि अति भएर खुला भ्रष्टाचार गरेको हो। त्यो कुरा चाहिँ अनुसन्धान पनि आज चाहिँ निष्पक्ष काम गर्न सकेन। राजनीतिक दबावमा, प्राविधिक दबावमा त्यसले पनि काम गर्न सकेन। आज चाहिँ त्यही भएर त्यसमाथि पनि आज कारबाही हुनुपर्छ, स्थानीय हुनुपर्छ। आज हुनुपर्छ आज त्यति मात्रै होइन। आज यो नेपालको सम्पूर्ण राजनीतिक नेताहरू, वृद्ध नेताहरू आज चाहिँ नेपालमा फेलर भएको नि कुरा चाहिँ। र आज म आग्रह के गर्न प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रवादी नेता हो होइन, एउटा कुरो होइन। उहाँले रको चिप्ला बोलाउनु नेपाल भारत सम्बन्धमा समाज सुरु गर्नुभयो। यो नाम हो ढोंगी, उहाँले बोलाएको ढोंगी राष्ट्रवाद हो। प्राइम मिनिस्टरको प्रतिनिधि भएर आउनु होइन, मोदीको प्रतिनिधि भएर बोलाएको होइन, ढोंगी राष्ट्रवाद हो। आज चाहिँ उहाँलाई त रको हुम्लामा आएको छ भन्ने थाहै थिएन रे, अर्को मान्छे परो भन्दै हुनुहुन्थ्यो। अब होइन, उहाँ के भन्नु थाहा छैन। हुम्लामा यो चीनले मिल्दाखेरि के बनाउन सकिने? भारतीयको नेपालको प्रधानमन्त्रीको सम्मान्य पद हो। उहाँले त्यो कुरा बिर्सिन आज चाहिँ एउटा व्यक्तिगत रूपमा आएर चाहिँ उहाँले सबै कुरा गुमाउने आज चाहिँ यी कुराहरू। किनभने यो सम्पूर्ण नेपालीको राष्ट्रियतामाथि, स्वाभिमानमाथि चाहिँ ठुलो हमला भएको छ। नेपालको प्रधानमन्त्री कारणले गर्दाखेरि उहाँलाई माफी माग्नुपर्छ नेपाली जनतासँग। रञ्जित कणकजीको कुरामा रश्मि आचार्यको समर्थन छैन। किनभने उहाँले चाहिँ एकदम टोटल्ली के भने आफ्नो अब चाहिँ यो विपक्षीको धर्म निर्वाह गर्दै बोल्नुभयो। त्यसकारण मेरो सहमति छैन। एउटा कुरा सहमति छ, यो अघिल्लो पुस्ता जो पुस्ताले चाहिँ आफ्नो ऐतिहासिक दायित्व पुरा गर्नुभयो, उहाँहरूले आन्दोलनको अगुवाई गर्नुभयो, नयाँ संविधान बनाउनु भयो। यसका निम्ति हामीले अघिल्लो पुस्तालाई सेल्युट गरौँ। अब नेपाललाई समृद्धिको बाटोमा हिँडाउनका निम्ति, अब यो नयाँ बनेको संविधानलाई कार्यान्वयन गराउनका निम्ति धेरै ठाउँ भ्रष्टाचार भयो भनेर यसलाई हेर्ने निकाय छन्।
हामीले यहाँ होइन, हामीले चाहिँ उजुरी गर्ने ठाउँहरू छन्। अर्को एउटा प्राइम मिनिस्टरले बोल्नुभयो यो ठाउँमा चाहिँ करोडौँ भ्रष्टाचार भएको छ, विभिन्न नेताहरू मिलेर खाएका छन्, त्यसलाई पनि उजुरी गर्ने ठाउँ छ। हो, यी उजुरी गर्ने ठाउँ राज्यका चाहिँ वाचडगका निकायहरू त्यो ती विभिन्न निकायहरूलाई एक्टिभ गराउने, तिनी मार्फत गलत गरेकाहरूलाई कारवाही गर्ने दिशातर्फ जानुको अर्को विकल्प छैन। म पनि के कुराको पक्षमा छैन भने यदि कसैले उपचारका नाममा भ्रष्टाचार गरेको छ, यदि कसैले कारबाही गर्नुपर्छ होइन, गर्नुपर्छ, सजायको भागीदार बनाउनुपर्छ। वर्षले कारबाही गर्नुपर्छ। अख्तियार छ भन्नु भने अख्तियारमा पार्टीको कार्यकर्ता हुन्छ अहिलेसम्म हिस्ट्री हेर्नुहोस्। अनि न्यायालयमा त्यही हालत हुन्छ। संस्थालाई नै विश्वास नगरेर के गर्ने? बनाउन बरु संस्था। एउटा प्रेम सञ्जेलले चुनावको बेलामा खाएको भत्ताको मुद्दा अख्तियारमा हाल्ने, ठुल्ठुला क्राइम खै व्हाइट बडीको भ्रष्टाचार खै, एनसेलको करको उठाएको खै, त्यसपछि मेलम्ची खानीमा अरूको भ्रष्टाचार खै। त्यही भएर यो सबै राजनीतिको सबैजनाले चाहिँ राजनीतिका कार्यकर्ता भर्ती गर्ने केन्द्र आफू विरुद्ध कसैले आवाज नउठाओस् भनेर सम्पूर्णमा सेटिङ गरेर थ्याङ्क यू सो मच। यहाँ दिने जाँडामा धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। नमस्कार। धन्यवाद।